सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ प्रहार सम्बन्धी समाचारबाट। धनुषामा घरमै सुतिरहेका वडा अध्यक्ष पदका उम्मेद्वारका बुबामाथि धारिलो हतियार प्रहार भएको छ। धनुषाको कमला नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षका उम्मेद्वार सर्वदेव यादवका बुबा 70 वर्षीय चन्द्र नारायण यादव माथि अज्ञात समूहले धारिलो हतियार प्रहार गरेको हो। हतियार प्रहारबाट यादव गम्भीर घाइते भएका छन्। उनको उपचार प्रादेशिक अस्पताल जनकपुरमा भइरहेको छ। गए राति करिब 12:30 मा घरमा सुतिरहेका यादव माथि खुकुरी र चक्कु प्रहार गरिएको जनाएको छ। शरीरको विभिन्न ठाउँमा खुकुरी र चक्कु प्रहार गरिएको उनका नाति सुरेन्द्र यादवले बताए। उम्मेद्वार सर्वदेव यादवमाथि आक्रमणको प्रयास विफल भएपछि उनका बुबामाथि नै हतियार प्रहार भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले बताए। धनुषामा नेकपा एकीकृत समाजवादी पार्टीका मेयर पदका उम्मेद्वार नै नेकपा एमालेमा प्रवेश गरेका छन्। धनुषाको सबैला नगरपालिकामा समाजवादीका मेयरका उम्मेद्वार राजु गुप्ता एमालेमा प्रवेश गरेका हुन्। उनले एमालेका मेयर पदका उम्मेद्वार राजकिशोर यादवलाई समर्थन गर्दै पार्टी प्रवेश गरेका हुन्। उम्मेद्वार यादव एमालेका धनुषा जिल्ला अध्यक्ष समेत हुन्। मेयर पदका उम्मेद्वार राजु गुप्ता आजै समाजवादीको झण्डा, ब्यानर घर र गाडीबाट हटाएर मलाई समर्थन गर्नु भएको छ। उहाँ पुनः एमालेमै फर्किनु भयो, यादवले भने। गुप्ताले फेरि आफ्नै घरमा फर्किएको प्रतिक्रिया दिए। धनुषाको बटेश्वर गाउँपालिकामा जनता समाजवादी पार्टी जसपाबाट पालिका प्रमुख पदका उम्मेद्वार राजकिशोर महतो घर दैलो अभियान थालेका छन्। चुनावको केही दिन मात्र बाँकी रहँदा उनले वडा नम्बर 2 का वडा अध्यक्ष पदका उम्मेद्वार श्रवण महताले सँगै घर दैलो अभियान थालेका हुन्। भ्रष्टाचार मुक्त, लागु औषध मुक्त, विकासशील एवं समृद्धि गाउँपालिका बनाउने एजेन्डा सहित उम्मेद्वार दुवैले बुधबार वडा नम्बर 2 भूचक्रपुरमा घर दैलो अभियान गरेका छन्। घर दैलोको क्रममा मतदाताको व्यापक समर्थन एवं सहानुभूति प्राप्त भइरहेकाले आफ्नो वडा नम्बर 2 मा वडा अध्यक्षमा आफ्नो जित सुनिश्चित जस्तै रहेको उम्मेद्वार श्रवण महतोले बताए। वडा अध्यक्षका उम्मेद्वार महतोले पछिल्लो समय युवाहरू कुलतमा फस्ने गरेकोले यसप्रति सम्बन्धित निकाय उदासीन रहेकाले सोको निर्मूल, भ्रष्टाचार मुक्त समाज, स्थानीय स्तरमै युवालाई रोजगार, कृषि आधुनिकीकरण, गुणस्तरीय निशुल्क शिक्षा, खेलकुदको विकास लगायत बटेश्वरको समग्र विकासको लागि आफू र आफ्ना पार्टीका सबै उम्मेद्वारलाई मतदान गर्न आग्रह गरे। उनले दीर्घकालीन सोच र भिजन भएका युवा उम्मेद्वारलाई मतदान नगरेसम्म समाजको परिवर्तन समेत नहुने बताए। धनुषाबाट प्रतिबन्धित 5 किलो गाँजा सहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 6 ढल्केवर बस्ने 31 वर्षीय किशुनदेव यादव रहेको प्रहरीले जनाएको छ। प्रहरीले उनलाई बरमझियाबाट प्र 2003-019-1942 नम्बरको मोटरसाइकलमा डुमरिया तर्फ जाने क्रममा उनलाई धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरबाट चेक जाँचको क्रममा गाँजा सहित पक्राउ परेको। उनले ट्युमा बोकेको झोलामा राखेको 5 किलो गाँजा बरामद गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। पक्राउ परेका यादवमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। राष्ट्रिय सूचना आयोगले 15औं स्थापना दिवस मनाउँदैछ। संविधानमा सूचनाको हक मौलिक हकका रूपमा स्थापित छ। नेपालको संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भनेर सूचनाको हकलाई संवैधानिक रूपमै व्यवस्था गरिएको छ। संवैधानिक रूपमा नागरिकलाई दिएको सूचनाको अधिकारको
व्यवहारिक प्रयोगका लागि सूचनाको हक सम्बन्धी ऐन तथा स्वतन्त्र आयोगको रूपमा राष्ट्रिय सूचना आयोगको गठन भएको आज 14 वर्ष पूरा भएको, तर सूचनाको हकको कार्यान्वयन जति हुनुपर्ने थियो त्यति प्रभावकारी हुन नसकेको गुनासो छ। सूचना नपाएपछि राष्ट्रिय सूचना आयोगमा परेको पूर्णवेदनको संख्या 8000 को हाराहारीमा छ। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले पालिका चुनावमा सही तथ्यगत र आधिकारिक सूचनाको महत्व अझ बढेको भन्दै नकारात्मक असर पार्न सक्ने सूचना सम्प्रेषण नगर्न आग्रह गर्नुभएको छ। साथै उहाँले मागेका सूचना सहज रूपमा उपलब्ध गराउन पनि सार्वजनिक निकायलाई आग्रह गर्नुभएको छ। यस्तै स्थापना दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले सूचनाको हक सुशासन र लोकतान्त्रिक शासन प्रतिको आधार रहेको बताउनु भएको छ। उहाँले सूचनाको हकलाई प्रवर्धन र सर्वधन गर्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुरमा चुनाव जित्न कुनै अप्ठ्यारो नरहेको दावी गरेका छन्। आज भरतपुरमा हुन लागेको चुनावी सभालाई सम्बोधन गर्न चितवन आइपुगेका अध्यक्ष प्रचण्डले गठबन्धन आसन्न स्थानीय चुनावको लागि धेरै अगाडि बढिसकेकाले अब भरतपुरमा चुनाव जित्न कुनै अप्ठ्यारो नभएको दावी गरेका हुन्। भरतपुरको मेयरमा स्वतन्त्र उम्मेद्वार दिएका जगन्नाथ पौडेललाई इंगित गर्दै उम्मेदवारी उठ्ने स्वतन्त्रता हरेक नेपालीलाई भएको समेत जिकिर गरेका छन्। अध्यक्ष प्रचण्डले चुनावको फैसला भरतपुरका जनताले गर्ने बताएका छन्। भरतपुरमा सत्ता गठबन्धनको तर्फबाट प्रचण्डकी छोरी रेणु दाहाल मेयरको लागि चुनावी मैदानमा छिन्। उपमेयरमा कांग्रेसबाट चित्रसेन अधिकारी उम्मेद्वारमा छन्। सभालाई अध्यक्ष प्रचण्ड सहित प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न निर्वाचनमा गठबन्धनले धेरै स्थानमा हासिल गर्ने दावी गरेका छन्। सत्ता पक्ष गठबन्धनको जनसभालाई सम्बोधन गर्न चितवन पुगेका नेपाली गठबन्धनले धेरै स्थानमा निर्वाचन जित्ने समेत दावी गरेका हुन्। नेपाली गठबन्धनको फौजमा राम्रो माहौल बनेको समेत जिकिर गरेका छन्। सबै स्थानमा गठबन्धन भए राम्रो हुन्थ्यो भने प्रतिक्रिया जनताबाट आएको भन्दै उनले गठबन्धनलाई निर्वाचन जिताउने अभियानमा लाग्न सबैलाई आग्रह गरेका छन्। चुनावको माहौल अनुकूल बनाउने भन्दै उनले गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन जनता आतुर रहेको बताएका छन्। भरतपुर महानगरपालिकामा बागी उम्मेदवारी रहेको सन्दर्भमा फिर्ता गराउने कोसिस भइरहेको अध्यक्ष नेपालले बताएका छन्। राजनीतिक मान्छेले राजनीतिक रूपमा स्वच्छ भन्दै उनले आफूलाई केन्द्र बिन्दुमा राख्दैन, सिंगो पार्टीलाई केन्द्रमा राख्ने बताए। आर्थिक समाचार। भारतबाट आयात हुने विद्युतीय शनिबार एकै दिन 68 लाख युनिट भन्दा बढीले कटौती भएको थियो। शुक्रबारसम्म 88,69,000 युनिट विद्युतीय आयात भइरहेकोमा शनिबार 20,65,000 युनिट विद्युतीय मात्रै आयात भएको छ। भारतबाट आयात हुने विद्युतीय हप्तै कटौती भएपछि नेपालमा औद्योगिक क्षेत्रको विद्युतीय आपूर्तिमा कटौती गरिएको छ। शुक्रबार नेपाल विद्युतीय प्राधिकरणका आयोजनाबाट 83,18,000 युनिट विद्युतीय उत्पादन भएकोमा शनिबार 80,36,000 युनिट विद्युतीय मात्रै उत्पादन गरिएको छ। प्राधिकरणका अधिकांश आयोजना अर्ध जलाशयुक्त भएकोले सानोतिनो नदीको बहावलाई स्टोरेज गर्न सकिन्छ। त्यसकारण प्राधिकरणले आफ्ना आयोजनाको उत्पादन घटाएर निजी क्षेत्रका आयोजनाको सबै विद्युतीय लिएको प्राधिकरणले बताएको छ। तर प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रका आयोजनाबाट उत्पादन हुने विद्युतीय भने बढेको छ। शुक्रबार 39,19,000 युनिट विद्युतीय उत्पादन गरेका प्राधिकरणका सहायक कम्पनीका आयोजनाले शनिबार 41,30,000 युनिट विद्युतीय उत्पादन गरेका छन्, जुन शुक्रबारको तुलनामा 2,11,000 युनिट धेरै हो। त्यस्तै शुक्रबार 75
4,65,000 युनिट विद्युतीय उत्पादन गरेका निजी क्षेत्रका आयोजनाले शनिबार 82,95,000 युनिट विद्युतीय उत्पादन गरेका छन्, जुन शुक्रबारको तुलनामा 7,30,000 युनिट धेरै हो। शुक्रबार बेलुकीदेखि शनिबार दिनभर जसो भएको वर्षाले करिब 9.5 लाख युनिट विद्युतीय उत्पादन थपिएको छ, जसको बजार मूल्य औसत 8 रुपैयाँ 40 पैसा मान्दा प्रबन्धकले करिब 80 लाख रुपैयाँ बढी आमदानी गरेका छन्। पानी परेर शीतल भएपछि विद्युतको मागमा पनि हत्तै कमी आएको छ। शुक्रबार 16,73 मेगावाट रहेको पिक माग शनिबार 1283 मेगावाटमा सीमित भएको थियो, जुन अघिल्लो दिनको तुलनामा करिब 4,390 मेगावाट कम हो। शुक्रबार 3,32,20,000 युनिट विद्युतीय माग रहेकोमा शनिबार 2,52,26,000 युनिट मात्र विद्युतीय माग भएको छ, जुन अघिल्लो दिनको तुलनामा झण्डै 80 लाख युनिट 79,94,000 युनिट कम माग हो। विद्युतीय माग हप्तै बढे पनि भारतबाट ठूलो परिणाममा विद्युतीय आयातमा रोक लगाएपछि 27 लाख युनिट विद्युतीय आपूर्तिमा अवरोध भने कायमै रहेको छ। शुक्रबार भने 45,50,000 युनिट विद्युतीय आपूर्ति कटौती भएको थियो। शुक्रबारको तुलनामा शनिबार आपूर्ति हुने विद्युतीय 18,50,000 युनिट कम अवरोध भएको हो। नेपालमा अझ 1 देखि 1.5 महिनासम्म ऊर्जा संकट कायमै रहने प्राधिकरणका अधिकारीहरूको अनुमान छ। पुँजीगत बजेटको ठूलो हिस्सा खर्च नहुने परिपाटी यसपालि पनि दोहोरिने देखिएको छ। आर्थिक वर्षको 2068-79 सकिन 2 महिना मात्र बाँकी रहँदा सरकारले यस वर्षका लागि विनियोजन गरेको बजेटको झण्डै आधा अंश खर्च गर्न सकेको छैन। चालू खर्च बढे पनि सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। सरकारी खर्च तथा आमदानीको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्बको बजेट ल्याएको सरकारले अहिलेसम्म 8 खर्ब 78 अर्ब रुपैयाँ मात्र खर्च गरेको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा 7 खर्ब 54 अर्ब रुपैयाँ बजेट खर्च हुन बाँकी छ। सुरुमा 16 अर्ब 32 खर्ब खर्चको बजेट सार्वजनिक गरेको सरकारले त्यो लक्ष्य प्राप्त गर्न नसक्ने निश्चित भएपछि मध्यावधि समीक्षा मार्फत आकार घटाइसकेको छ। चालू आर्थिक वर्षको 10 महिनामा विनियोजित मध्ये आधा मात्रै बजेट खर्च गरेको सरकारले अबको 2 महिनामा बाँकी रकम खर्च गर्ने आधार देखिँदैन। चालू खर्च भने अझै बढ्ने देखिन्छ। मुलुक चुनावमा हुमिएकाले यस वर्ष चालू खर्च बढ्ने देखिएको। यस वर्षका लागि सरकारले चालू तर्फ 10 अर्ब 65 माफ गर्नुहोला चालू तर्फ 10 खर्ब 65 अर्बको बजेट ल्याएकोमा 6 खर्ब 93 अर्ब खर्च गरिसकेको छ। आर्थिक वर्षको 2 महिनामा 3 खर्ब 72 अर्ब भन्दा बढी बजेट सरकारले यस शीर्षकमा खर्च गर्नुपर्नेछ। अन्तर्राष्ट्रिय समाचार। म्यानमारकी नेत्री आङ सान सुकीले आफूलाई भ्रष्टाचार अभियोगमा सुनाएको सजाय पुनः विचार गर्न गरेको अपिल त्यहाँका अदालतले खारेज गरेको छ। म्यानमारको सैन्य सरकारसँग निकट अदालतले सुकीले गरेको अपिललाई अस्वीकार गरेका समाचार संस्था एएफपीले जनाएको छ। यसअघि भ्रष्टाचारको आरोपमा सुनाइएको 5 वर्षको सजाय विरुद्ध नेत्री सुकीले अपिल गर्नुभएको थियो। 76 वर्षीय सुकीलाई यस अघि नै 6 वर्षको जेल सजाय सुनाइसकिएको छ। उहाँले कोभिड-19 नियम उल्लङ्घन गरेको, सैन्य सरकार विरुद्ध नागरिकलाई उस्काएको, देशको गोपनीयता भंग गरेको, भ्रष्टाचार गरेको लगायतका आरोप छन्। अहिले सुकीका वकिललाई सञ्चार माध्यमसँग कुरा गर्न प्रतिबन्ध लगाएको छ। म्यानमारमा सेनाले सत्ता कब्जामा लिएपछि भएका प्रदर्शन विरोध र सरकार विरोधी अभियानमा भएका हिंसात्मक घटनामा 1800 भन्दा धेरै मानिसको ज्यान गएको र 13,000 भन्दा धेरै पक्राउ परेका विवरण सार्वजनिक भएका छन्। युक्रेनको मारियोपोल शहरको आफ्नो कब्जामा रहेको अन्तिम क्षेत्र
एजोभस्टाल स्टील उद्योगमा रुसले निरन्तर आक्रमण गरेको छ। उद्योगभित्र रहेका युक्रेनी सुरक्षा कमान्डरले आफूहरूले कठिन लडाई लडिरहेको बताएका छन्। कमान्डर डेनिस प्रोकोपेन्कोले अवस्था निकै कठिन रहेको बताउनु भएको छ। निरन्तरको आक्रमणसँगै रुसी फौज उद्योग क्षेत्रमा प्रवेश गरेको विवरण आएको, तर यस बारेमा आधिकारिक पुष्टि गर्न नसकेको बीबीसीले उल्लेख गरेको छ। बालबालिका सहित झण्डै 200 नागरिक उद्योगभित्र आश्रय लिएर बसेको अनुमान छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उद्योगभित्र बाँकी रहेका मानिसको जीवन रक्षाका लागि सहायता गर्न संयुक्त राष्ट्र संघलाई थप अपिल गर्नु भएको छ। यसै हप्ताको सुरुमा त्यहाँ रहेको 100 जना भन्दा धेरैको उद्धार गरिएको थियो। मरिउपोल शहर अहिलेसम्म युक्रेनकै नियन्त्रणमा छ। रुसले एजोभस्टाल स्टील उद्योगबाट नागरिकको उद्धार गरेर लैजान दिने गरी युद्ध विरामको कार्यान्वयन गर्ने जनाएको छ। उद्योग बाहिरको बाटो 3 दिन दैनिक 12 घण्टासम्म खुलाउने रुसी पक्षको भनाइ छ। यो समयमा रुसी फौजले त्यहाँ गतिविधि नगर्ने खबरमा उल्लेख छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।